imagecover.com. मंगलबार संसदको सार्वजनिक लेखा समितिमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले कुलमान घिसिङ विरुद्ध भ्रष्टाचारको आरोप लगाउनुभयो भने घिसिङले आरोप प्रमाणित गर्न चुनौती दिनुभयो। मोरङबाट प्रतिनिधि सभामा निर्वाचित तत्कालीन माओवादी सांसद मोदीले डेडिकेटेड फिडर तथा ट्रंक लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा घिसिङले अरबौं भ्रष्टाचार गरेको आरोप लगाउनुभयो। जुन तरिकाले चाहिँ आफूलाई लोड सेडिङ मुक्त गरिँदा र लोड सेडिङ उद्देश्यमा विभिन्न कारणले उहाँको मात्रै होइन कि त्यतिखेरको मन्त्री त्यसपछि अन्य टिमको तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता छ। जवाफमा कार्यकारी निर्देशक घिसिङले सांसद हुँ भन्दैमा अनावश्यक आरोप नलगाउन आग्रह गर्दै आफूले भ्रष्टाचार गरेको प्रमाणित गर्न चुनौती दिनुभयो। भ्रष्टाचार गरेको प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको भन्दै घिसिङले सांसद मोदीलाई चुनौती दिनुभयो। त्यस क्रममा केही बेर दुई जना बीच भनाभन समेत भएको थियो। घिसिङले प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरिएको स्पष्ट पार्नुभयो। घिसिङले कतिपय विकासका काममा अल्झिएका मुद्दा सल्टाउन सांसदहरूले सहयोग गर्नुपर्नेमा उल्टै अवरोध गरेको आरोप पनि लगाउनु भयो। यहाँ त समस्या त छ नि त, त्यसको विवादको विषय यहाँ आएर पोखिन पनि भएन नि त। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। किन त किन कमिटी गठन गर्छ र त्यो यत्रो बिल कसरी आउँछ? बैठकमा घिसिङ र सांसद मोदी बीच आरोप प्रत्यारोप भएपछि समितिका सभापति भरत शाहले संयमित हुन आग्रह गर्नुभएको थियो। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगलका साथ हिमाल पौडेल, काठमाडौँ।